ॐ नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष वर्तमने भूयो नमः सद् वृजिनच्छिदेशताम् असंभवायाखिल सत्त्वमूर्तये पुंसां पुनः पारमहं शास्त्रमे व्यवस्थितानामनुमृग्यदासुषे। नमस्कार, बीएम यज टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल मार्ग शीर्ष 23 गते मंगलवार, तदनुसार सन् 2020 डिसेम्बर 8 तारिक मार्ग शीर्ष कृष्ण पक्ष अष्टमी तिथि पूर्वा फाल्गुनी नक्षत्र प्रीति योग तैतिलकरण आनन्दादि योगमा धूम र योग। आज चन्द्रमा सिंह राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पार्नेछ। दर्शकवृन्द, अब सूर्यादि नवग्रहहरूको हिसाबबाट कस्तो हुनेछ त आजको दिन भन्ने जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मङ्गलको शुभ प्रभावले र तपाईँको राशिमा नै भनौँ तपाईँको राशिबाट 8 औँ घरमा सूर्यको प्रभाव परेको हुनाले आर्थिक प्रशासनिक मामिलामा अलिकति अपजस बेहोर्नु पर्ला। कसैको लागि राम्रो होस् भनेर केही बोल्दा बोल्दै केही राम्रो गरिदिन खोज्दा खोज्दै पनि त्यसको नकारात्मक प्रभाव तपाईँमाथि पर्नेछ। अर्थात् उनीहरूले त्यसलाई एकदम नकारात्मक रूपले चाहिँ लिनेछन्, जसले गर्दा तपाईँको सम्बन्ध पनि बिग्रन सक्छ। त्यसमा एकदम होस पुर्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, चन्द्रमाको शुभ प्रभावले 8 साहस पराक्रम भने यथेष्ट मात्रामा हुनेछ। धर्म कर्ममा केही सरिक भइनेछ र माङ्गलिक कर्म पनि तपाईँको हातबाट हुने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज राशि स्वामी शुक्रको शुभ प्रभावले प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसाय राम्रोसँग फस्टाउने देखिन्छ भने यात्रामा पनि आज तपाईँको राम्रो उत्साह तरिकाले चाहिँ उत्साहित बन्दै यात्रा पनि अत्यन्त सफल बन्ने देखिन्छ। लेनदेनको कारोबारमा भने एकदम होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको राशि स्वामी बुधको शुभ प्रभावले बोली वचन अत्यन्त राम्रो हुनेछ। बोलीको अरूमाथि राम्रो प्रभाव पर्नेछ। माङ्गलिक कामहरू हुनेछन्। सन्तान सुखको राम्रो योग रहेको योग देखिन्छ भने दाम्पत्य जीवन पनि अत्यन्त सुमधुर रहने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइहरूले तपाईँलाई राम्रोसँग सहयोग गर्नेछन्। शत्रुहरू जुर्मुराउन सक्छन्, अलिकति होस पुर्याउनु पर्ला। रोगले केही सताएको हो कि भन्ने पनि अवस्था हुनसक्छ। पाइल्स फिस्टुला जस्ता रोगले तपाईँलाई नसताउलान् भन्न सकिँदैन। तसर्थ तपाईँले आज विशेष गरी ओम नम शिवाय जप गर्नुहोस्। अन्य पक्ष राम्रो रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अलिकति आय आर्जनका क्षेत्रहरू रोकावट हुनेछन् भने विद्याको क्षेत्र अत्यन्त राम्रो हुनेछ। वैवाहिक जीवन अत्यन्त सुमधुर बन्नेछ। घर जग्गाको योग पनि राम्रो देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि अनावश्यक खर्च नहोला भन्न सकिन्न। तपाईँमा भएको जोश जाँगरको सही तरिकाले सदुपयोग हुन गाह्रो पर्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षणले अलिकति बेचैन नबनाउला भन्न सकिन्न। साथसाथै पशु चौपायाबाट तपाईँलाई आज राम्रो हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज साथीभाइहरूसित राम्रै जमघट हुनेछ। नसोचेको ठाउँबाट आय आर्जन पनि हुनेछ। महत्त्वपूर्ण पद प्रतिष्ठाको योग पनि आज देखिन्छ। साथसाथै आज तपाईँलाई समाजसेवा परोपकारको राम्रो योग आइपर्नेछ। विभिन्न प्रकारका सामाजिक क्रियाकलापबाट तपाईँलाई एक प्रकारले मानसिक सन्तुष्टि मिलेको अनुभूति पनि हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज तपाईँको भाग्यले राम्रैसँग साथ दिनेछ। गरेको कामप्रति त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। सन्तान पक्ष अपुरो अधुरो रहनेछ।
आफन्तहरूसितको मनमुटापले गर्दा अलिकति मानसिक सन्ताप बढेर नजाला भन्न सकिन्न। आज धनुराशि, धनुराशि हुनेहरूका लागि आज तपाईँको बोली वचन अत्यन्त राम्रो हुनेछ। आफन्तसितको भेटघाट आपसी जमघटले मन उत्साहित हुनेछ। अलिकति केही रोगले सताएको भए तापनि बिस्तार अपराह्न पछाडि त्यो घट्दै गएको अनुभूति पनि हुने देखिन्छ। मकर राशि, मकर राशि हुनेहरूका लागि आज पराक्रम बढेर जानेछ। भाग्यले राम्रैसँग साथ दिएको छ। आय आर्जन प्रशस्त मात्रा हुनेछ। कसैको हातमा तपाईँले आज पैसा दिँदै हुनुहुन्छ भने त्यसमा एकदम सचेतता अप्नाउनु पर्ला, होस पुर्याउनु पर्ला, सजिलोसँग फर्किन गाह्रो पर्नेछ। पशु चौपायाबाट नसोचेको उपलब्धि तपाईँले आज चाहिँ हासिल गर्ने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि आज साथीभाइसितको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। पदमा पदको उन्नति अथवा बढुवा हुने योग पनि देखिन्छ। विशेष गरी तपाईँ व्यापारिक क्षेत्रमा लाग्नुभएको छ भने व्यापार अपार रूपमा चाहिँ सफल बन्दै जानेछ। तेल फलामको कारोबारबाट तपाईँलाई राम्रै सन्तुष्टि हुनेछ। तर तपाईँको आज आफ्नो घरभित्र चाहिँ अलिकति केही खटपट नहोला भन्न सकिन्न दर्शकवृन्द। आज र अन्तिम मीन राशि, मीन राशि हुनेहरूका लागि आज विशेष गरी नयाँ घर जग्गाको योग देखिन्छ। व्यापार व्यवसाय राम्रैसँग फस्टाउनेछ। सन्तान सुखको राम्रो योग देखिन्छ। विभिन्न प्रकारका क्रियाकलापहरूमा सहभागी बनिनेछ भने अलिकति अनुसन्धानात्मक क्रियाकलापमा शरीक बनिने पनि देखिन्छ। स्वदेश विदेशको अत्यन्त राम्रो योग देखिन्छ दर्शकवृन्द। कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा चाहिँ सम्पर्क गरेर भन्न सक्नुहुनेछ। साथसाथै तपाईँले आफ्नो जन्म कुण्डली सम्बन्धी, आफ्नो वास्तु सम्बन्धी विभिन्न प्रकारको जानकारी लिन चाहनुहुन्छ भने पनि तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेले भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।